रोकियो हास्य टेली श्रृंखला सकी गोनी को प्रसारण दर्शक प्रिय नमस्कार तपाईलाई हार्दिक स्वागत छ। भिडियोमा भने अन्तिम सम्म रहेर हामीलाई साथ दिनु होला र हाम्रो च्यानललाई अहिले सम्म सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। दर्शक ब्रेन आउनुहोस् अब लागौं आजको विषयवस्तुतिर। हास्य टेली श्रृंखला सकी गोनीको प्रसारण रोकिएको छ। सौ भाग प्रसारण भएपछि कार्यक्रमको प्रसारण रोकिएको हो। कार्यक्रमको प्रसारण रोकिएको कलाकार तथा निर्देशक अर्जुन घिमिरे पाण्डेले जानकारी दिनुभएको छ। हिमालय टेलिभिजनसँग हाम्रो सम्झौता सकिएपछि टेलिभिजनको लागि छलफल गरिरहेका छौं। एक दुई हप्तापछि कुन टेलिभिजनमा प्रसारण हुने भनेर टुङ्गो लाग्छ। त्यसपछि नियमित प्रसारण हुन्छ उनले भनेका छन्। यो कार्यक्रम 2077 मङ्सिर 25 गतेदेखि हिमालय टेलिभिजनबाट प्रसारण हुँदै आएको थियो। कार्यक्रममा केही कुरा परिवर्तन गरिने घिमिरेले बताएका छन्। कार्यक्रममा केही हेरफेर गर्दै हामीले सिजन 3 भनेर कार्यक्रम ल्याउने तयारी गरेका छौ उनले भनेका छन्। कार्यक्रमलाई अर्जुन घिमिरे र कुमार कट्टेल झिग्रीले संयुक्त रूपमा निर्देशन गर्दै आइरहेका छन्। त्यसै गरी सर्वोच्चमा सुनवाई लामिछानेको संसद पद खारिज हुने कानून व्यवसायीहरूको तर्क उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता विवादमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा आनन्द मोहन भट्टराई अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको इजलासमा रिट निवेदनको तर्फबाट बहस गरेका कानून व्यवसायीहरूले लामिछानेको नेपाली नागरिकता नभएकोले उनको संसद पद खारेज हुनुपर्ने बताए। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र अधिवक्ताहरू अमृत खरेल रणम कर्ण लगायतले अमेरिकाबाट फर्किने क्रममा गैर पर्यटक भिसामा आएको र त्यसपछि नेपाली नागरिकता लिएको प्रमाण पेश नभएकाले पनि उनी नेपाली नागरिक नभएको बताएका छन्। सह न्यायाधीश सञ्जीव रेग्मीले भने लामिछानेको नागरिकता बारे कुनै निर्णय नगरेकाले अन्तरिम आदेश जारी गर्नु नपर्ने बताएका छन्। सर्वोच्च अदालतले उप प्रधान मन्त्री समेत रहेका गृहमन्त्री रवि लामिछानेको नागरिकता र राहदानी विवादमा अन्तरिम आदेश नदिने भएको छ। शुक्रबारको संवैधानिक इजलासले उनको नागरिकता र राहदानी बारे परेका मुद्दामा सुनवाई गर्दै अन्तरिम आदेश नहुने निर्णय गरेको सर्वोच्चको वेबसाइटमा उल्लेख छ। अदालतले उक्त मुद्दालाई अग्राधिकार भनेर दिएको छ। लामिछानेले अमेरिकी नागरिकता लिएपछि नेपाली नागरिकता स्वतः रद्द भएको तर उनले पुरानै नागरिकताले राहदानी बनाएको नयाँ पार्टी दर्ता गरेको र चुनाव लडेको भन्दै मुद्दा परेको थियो। कायम मुकायम प्रधान न्यायाधीशहरू हरिकृष्ण कार्की न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा आनन्द मोहन भट्टराई अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको संवैधानिक इजलासले उनी विरुद्ध परेको मुद्दाको सुनवाई गरेको थियो। अमेरिकी नागरिकता त्याग नगरी झुटा विवरण पेश गर्दै नेपाली राहदानी बनाएको आरोपमा प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको थियो तर उनी गत पुस 11 उप प्रधान र गृहमन्त्री नियुक्त भएका थिए। लामिछाने अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता खारेज नगरेको र फेरि अमेरिकी नागरिकता त्याग गरेपछि पनि पुनः पुरानै नागरिकताको प्रयोग गरेको आरोप थियो तर यो आदेशसँगै तत्कालका लागि लामिछानेको मन्त्री र संसद पद भने यथावत रहने भएको छ। दर्शकवृन्दले जे गरे पनि उप प्रधान तथा गृहमन्त्रीको पद भने लामिछानेको कसैले खोज्न नसक्ने 100% ग्यारेन्टीका साथ हामी पनि भन्न सक्छौँ। दर्शकवृन्द भिडियो कस्तो लाग्यो तपाईँले जस्ताको त्यस्तै तपाईँहरूको सल्लाह र सुझाव तलको कमेन्ट बक्समा राखिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।